नमस्कार, प्लस टू को एक्जाम दिएर बस्नुभएको सबै स्टुडेन्ट्सलाई वेलकम। अब तपाईँमध्ये धेरै स्टुडेन्ट्सहरूले चाहिँ म्यानेजमेन्ट स्पेसली पढ्ने स्टुडेन्टहरूले विभिन्न विषयहरू जस्तै बिबिएस, बिबिए, बिआइएम, बिआइटी आदि इत्यादि विषयहरू, त्यसै गरी एचएम, विभिन्न टप कलेजेसहरूमा पढ्ने सोच राख्नु भएको छ। आफ्नो फ्युचर सिक्योर गर्ने, आफ्नो जुन प्यासन छ त्यो प्यासनलाई फलो गर्नको लागि बेस्ट इन्स्टिट्युटहरू खोजिराख्नु भएको छ। अब अहिलेको जुन जमाना छ त्यो अलिकति कम्पिटेटिभ छ, र यो कम्पिटेटिभ युगमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, आफूलाई पनि सबै कुरासँग अप टु डेट राख्नको लागि एकदमै जरुरी छ है। र यसको लागि के छ भन्दाखेरि, अहिले चाहिँ त्रिभुवन युनिभर्सिटीले के गर्छ त, मेन जुन हाम्रो म्यानेजमेन्टको कलेजेसहरू छ त्यो म्यानेजमेन्टको कलेजेसहरूमा जुन टप कलेजेसहरू छ त्यसमा एडमिसनको लागि जेनरल्ली सिम्याटको एउटा एक्जाम लिने गर्छ। र सिम्याटको एक्जाममा जो स्टुडेन्टले एकदम राम्रो स्कोर गर्छ, इन्टरभ्यू एक्जाम एकदम राम्रो दिन्छ, र उसको कलेजको जिपिए पनि एभरेज एबभ छ अथवा राम्रो जिपिए ल्याएको छ भने उसलाई चाहिँ स्कलरसिप प्रोभाइड गरिन्छ। त्यसैले म्यानेजमेन्ट फ्याकल्टीको कुनै पनि स्टुडेन्टलाई स्कलरसिप गेन गर्ने इच्छा छ भने उसले के गर्नु पर्यो त, सिम्याटको एक्जाम दिनुपर्ने हुन्छ। सिम्याटमा चारवटा सेक्सन हुन्छ, त्यो चारवटा सेक्सनको सबैभन्दा गाह्रो सेक्सन भनेको के छ त, क्वान्टिटेटिभ एबिलिटी भनेर छ। र यो क्वान्टिटेटिभ एबिलिटीमा जेनरली म्याथमेटिक्सको कुरा आउँछ, ट्रिकी म्याथमेटिक्सको क्वेसन्सहरू हुन्छ, र यसमा एउटा टपिक छ डिफाइन्ड फङ्सन भन्ने। यो डिफाइन्ड फङ्सन भन्ने टपिक अत्यन्तै सजिलो टपिक छ है, तर कुनै कुनै बेला थोरै गाह्रो क्वेसन्सहरू पनि सोधिन सक्छ है। अब सिम्पली यहाँ विभिन्न सिम्बल्सहरूलाई अरू सिम्बल्सहरूले रिप्लेस गरिदिन्छ। जस्तै यसले भन्न खोजेको कस्तो हुन जान्छ भने, जस्तै अब प्लसलाई यस्तो खालको सिम्बोलले, माइनसलाई यस्तो खालको सिम्बोलले, अथवा कुनै जे पनि सिम्बोलले रिप्रेजेन्ट गरेर, अर्को सिम्बोलले रिप्रेजेन्ट गरेर तपाईँहरूले चाहिँ कसरी त्यसमा रिलेसन देखाउन सक्नुहुन्छ त, त्यो रिलेसनहरू देखाउने एउटा जुन हुन्छ त्यो रिलेसन देखाउन सक्ने, तपाईँको रिलेसनहरूलाई जोड्न सक्ने कन्सेप्चुअल हिसाबमा चाहिँ गर्ने उसको सोच हुन्छ है। र जुन फङ्सनको कन्सेप्टहरू तपाईँहरूले अध्ययन गर्नुभएको छ त्यही फङ्सनकै कन्सेप्ट अनुसार चाहिँ यो अगाडि बढ्ने हो, यसलाई अगाडि बढाइन्छ। ओके, यति कुरा तपाईँलाई क्लियर भयो। अब नम्बर वान क्वेसनमा जाउँ। क्वेसनमा के भनेको छ भने, एउटा इफ एक्स ट्राइङ्गल वाई भनेको कति दिएको छ त, एक्स माइनस वाई दिएको छ भन्न खोजेको। सपोज एक्स अनि यो ट्राइङ्गलको सिम्बोल छ र वाई भनेर दिएको छ, यो भनेको एक्स माइनस एक्स वाई हो भनेको छ, भनेपछि थ्री डेल्टा टू कति हो भनेको छ, भनेपछि एक्सको ठाउँमा थ्रीले रिप्लेस गर्ने, वाईको ठाउँमा टूले रिप्लेस गर्ने, भनेपछि एक्सको ठाउँमा थ्रीले रिप्लेस गर्ने, यहाँ पनि एक्स छ थ्रीले रिप्लेस गर्ने, इन्टु टू गर्ने, यो भनेको कति हुन्छ, थ्री माइनस सिक्स इक्वल्स टू कति हुन जान्छ, माइनस थ्री हुन जान्छ। ठ्याक्कै रिप्लेस गर्ने भ्यालु हाल्ने, रिप्लेस गर्ने भ्यालु हाल्ने। अब क्वेसन्सहरू यस्तै तरिकाले सोधिरहेको हुन्छ तपाईँलाई, यस्तै तरिकाले चाहिँ क्वेसन्सहरू आइरहेको हुन्छ, यही हिसाबमा तपाईँहरूले सोल्युसन गर्नुपर्ने हुन्छ है। ओके, अब नेक्स्ट क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर टूमा के भनेको छ हेर्नुहोस् त, इफ एक्स डेल्टा वाई, एक्स डेल्टा भनेर प्रोनाउन्स गरेँ मैले, एक्स डेल्टा वाई भनेको एक्स प्लस वाई डिभाइडेड बाई एक्स माइनस वाई भनेर दिएको छ भने, फोर यो ट्राइङ्गलवाला सिम्बोल र सिक्स दिएको छ भने के गर्नु पर्यो, यो यक्सको जहाँ जहाँ यक्स छ त्यहाँ फोर युज गर्ने, यहाँ सिक्स युज गर्ने। यो चाहिँ कस्तो अर्डरमा दिएको हुन्छ कि, अर्डरमा दिएको हुन्छ। एक्स भनेपछि यहाँ जुन फोर आयो यो एक्सको भ्यालुमा राख्ने, यो सिक्स आयो वाईमा राख्ने, कति हुन्छ, एक्सको ठाउँमा फोर राख्ने प्लस वाईको ठाउँमा सिक्स राख्ने, माइनस फोर माइनस सिक्स भनेको कति हुन्छ, टेन डिभाइडेड बाई माइनस टू भनेको कति हुन जान्छ, माइनस फाइभ तपाईँको एन्सर हुन जान्छ। यो अप्सन तपाईँको बी करेक्ट अप्सन हुन जान्छ है, करेक्ट अप्सन तपाईँको कति हुन गयो, बी तपाईँको करेक्ट अप्सन हुन गयो। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर थ्री। क्वेसन नम्बर थ्रीमा तपाईँको के दिएको छ त, क्वेसन नम्बर थ्रीमा छ, सपोज यहाँनिर के दिएको छ हेर्नुहोस् है, डिफाइन बाई द रिलेसन दिएको है, त यहाँनिर आर लेख्न छुट्याएछ रिलेसन, यहाँनिर के छ, एक्सको माथि यसरी एस्ट्रिक्स दिएको छ इक्वल्स टु पाई माइनस एक्स भनेर दिएको छ। अब यसले सोधिरहेको छ माइनस पाई एस्ट्रिक्स, अनि यहाँनिर अर्को एस्ट्रिक्स लायो भने के हुन्छ भनिरहेको छ। अब यो यक्सको ठाउँमा माइनस पाई राख्नु पर्यो सुरुमा, भनेपछि सुरुको के हुन जान्छ हेर्नुहोस् त, माइनस पाई राख्दाखेरि पाई माइनस माइनस पाई, अनि यहाँ बाहिर एस्ट्रिक्स छ,
यो भनेको पाई प्लस पाई भनेको टू पाई हुन जान्छ, टू पाई को एस्ट्रिक्स। अब के गर्नु पर्यो, यो टू पाई भन्ने भ्यालुज हुन्छ, यो टू पाई चाहिँ एक्सको ठाउँमा राख्नु पर्यो, भने चाहिँ कति हुन्छ, पाई माइनस टू पाई भनेको कति हुन जान्छ त यहाँनिर पाई, होइन सरी माइनस पाई हुन जान्छ, भने चाहिँ तपाईँको एन्सर अप्सन बी हुन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो। यहाँनिर सिम्पली के गर्ने हो भने तपाईँले जुन नौ दसमा अथवा एघार बाह्रमा यदि तपाईँले बिजनेस म्याथ लिनु भएको छ भने नौ दसमा नै पढेको कुराहरू हो यो। सिम्पली के हो त, फङ्सनमा गएर भ्यालु रिप्लेस गर्ने हो। हामीले आफ्नै तरिकाको एउटा डिफाइन्ड फङ्सन भनेपछि हामीले आफै डिफाइन गरेको एउटा फङ्सन हो, त्यही डिफाइन गरेको फङ्सन अनुसारै के गर्दैछौँ त हामीले भ्यालुजहरू निकाल्ने कामहरू गरिरहेको छौँ, है भ्यालुजहरू निकाल्ने काम गरिरहेको छौँ। ओके, ल नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा तपाईँहरूको के दिएको छ भने फोर नम्बरको क्वेसनमा ध्यान दिनुहोस् त, फर अल रियल नम्बर्स एक्स एन्ड वाई लेट एक्स ह्यास वाई, भनेको के छ त, एक्स y को होल स्क्वायर माइनस एक्स प्लस वाई स्क्वायर भनेर दिएको छ। अब क्वेसनले के सोधिरहेको छ भने द भ्यालु अफ y द्याट मेक्स x ह्यास y इक्वल टु माइनस एक्स फर अल भ्यालु अफ x। अब के हुनु पर्यो त, x ह्यास y को भ्यालु चाहिँ जहिले पनि माइनस एक्स हुनु पर्यो। अब यो कन्डिसनको लागि चाहिँ y को भ्यालु कति हुनुपर्छ ताकि मैले x को भ्यालु जे राखे पनि के आउनु पर्यो, यो भ्यालु आउनु पर्यो। ठिक छ, जे भ्यालु राख्यो भने माइनस एक्सै आउनु पर्यो। अब यसलाई हेरौँ, यहाँनिर अप्सनहरू पनि दिएको छ। फोर नम्बरमा जाउँ है, फोर नम्बरमा जाउँ, माथि म भेटाइदिन्छु। फोर नम्बरमा हेर्नुहोस् त, कुन अप्सनले हुन्छ, अप्सनबाट जाँदा पनि हुन्छ। हेर्नुहोस् है, सपोज तपाईँले वाईको भ्यालु जिरो पुट गर्नुभयो है, वाईको भ्यालु जिरो पुट गर्नुभयो, यहाँनिर वाईको भ्यालु जिरो पुट गर्नु भने के हुन्छ, एक्स ह्यास जिरो, एक्स ह्यास जिरो हुन जान्छ। यो भनेको जिरो एक्स इन्टु जिरोको स्क्वायर माइनस जिरो प्लस कति हुन जान्छ यहाँनिर, सरी यहाँ त एक्स मात्रै हुन्छ, यहाँ एक्स हुन्छ, यहाँ जिरोको स्क्वायर हुन जान्छ। यो भनेको कति आउँछ, माइनस एक्स आउँछ। भनेपछि कति राख्नु पर्यो त, यदि मैले वाईको भ्यालु जिरो राख्यो भने जहिले पनि भ्यालु के आउने रहेछ, माइनस एक्स आउने रहेछ। त्यही भएर फोर नम्बरको एन्सर अप्सन ए हुन जान्छ। सिम्पली यसरी हामीले मिलाउन सकिहालिन्छ है, केही पनि गाह्रो छैन। ओके, ल अब नेक्स्ट क्वेसनमा जाउँ है। सिम्पल क्वेसन्सहरू छ, डिफाइन्ड फङ्सन अत्यन्त सरल टपिक हो, कुनै कुनै बेला क्वेसन अलिकति गाह्रो सोध्छ त्यो बेग्लै कुरा हो। फर अल रियल नम्बर्स एक्स वाई जेड लेट के भनेको छ, एक्स वाई र जेड भनेको के दिएको छ त, यहाँनिर एक्स माइनस वाई टाइम्स जेड भनेर दिएको छ। फर वाट भ्यालु अफ ए, ए को के भ्यालु राख्दाखेरि चाहिँ क्वेसनले सोधेको छ, जिरो कमा वान कमा ए इक्वल्स टु वान कमा ए कमा जिरो भनेको छ। यो दुइटामा चाहिँ अब यो दुइटाले इक्वल हुनको लागि यो ए को भ्यालु कति राख्नु पर्यो भन्ने हाम्रो क्वेसन हो। सपोज यसलाई मैले सिम्प्लिफाई गरेँ भने के हुन जान्छ, हेर्नुहोस् त, यो पहिलो भ्यालु यो एक्स हो, यो वाई हो, यो जेड हो, भनेपछि जिरो माइनस वान टाइम्स ए, जिरो माइनस वान टाइम्स ए भनेको यहाँनिर कति आयो, माइनस ए आयो। त्यसै गरी यहाँनिर यो भनेको एक्स भयो, यो भनेको वाई भयो, यो भनेको जेड भयो, भनेपछि यहाँ के हुन्छ त, वान माइनस ए टाइम्स जिरो भनेको जिरो आउन गयो। अब ए को भ्यालु कति हुनु पर्यो त यो दुइटा इक्वल हुनको लागि, हेर्नुहोस् त, ए को भ्यालु कति राख्नु पर्यो मैले, ए को भ्यालु त जिरो राख्नु पर्यो। ए को भ्यालु जिरो भयो भने पो यो पनि के आउँछ त, जिरो आउँछ। अरू कुनै भ्यालु राख्दा मिल्छ त, मिल्दैन, त्यही भएर जिरो एन्सर हुन जान्छ है त। सिम्पल क्वेसन, अत्यन्त सरल क्वेसन, सरल तरिकाले सल्भ गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसनले के भनिरहेछ भने, डिफाइन द सिम्बोल एस्ट्रिक्स बाई द फलोइङ इक्वेसन, एक्स एस्ट्रिक्स भनेको टू माइनस एक्स फर अल नन नेगेटिभ एक्स। कन्डिसन दिएको छ है, नन नेगेटिभ एक्स, एक्सको भ्यालु चाहिँ नेगेटिभ हुनु भएन भनेर भनिरहेछ। के छ, एक्सको एस्ट्रिक्स भनेको कति दिएको छ, टू माइनस एक्स हुन्छ। अब पहिलो क्वेसन के सोधेको छ, ए प्लस बी एस्ट्रिक्सको एस्ट्रिक्स, हेर्नुहोस् है, ए प्लस बी एस्ट्रिक्सको एज अ होल एस्ट्रिक्स भनेको छ। सबैभन्दा सुरुमा के गर्नु पर्यो, हेर्नुहोस् त, ए प्लस बी एस्ट्रिक्स भनिसकेपछि एक्सको ठाउँमा बी राख्ने, टू माइनस बी भयो, यहाँनिर एस्ट्रिक्स आउने भयो। फेरि अब यो होल एस्ट्रिक्स भनेको यो त्यो एज अ होल त एक्सको भ्यालु भन्छ, एक्सको ठाउँमा राख्नु पर्यो, टू माइनस ए प्लस टू माइनस बी
भनेको कति आउँछ 2 - a - 2 + b भनेको 2 र 2 क्यान्सल हुने भयो कति आउने भयो त यहाँ b - a आउने भयो भन्छ तपाईको आन्सर कति हुने भयो a b - a हुने भयो सिम्पली यसरी गर्न सक्नुहुन्छ अब यसकै अर्को क्वेशन छ यहाँ नेरी यसकै अर्को 2 नम्बरमा के दिएको छ हेर्नुस् त यहाँ नेरी तपाईको 2 नम्बरमा के दिएको छ भने 2 - x को asterisk = x - 2 को asterisk हुनु छ यदि यो हुनु छ भने x को भ्यालु कति चाहियो भनेर भनिरहेछ अब 2 - x को asterisk भनेको के हो त 2 - x हुन जान्छ यो भनेको कति हो 2 - 2 + x यो भनेको x आउन गयो त्यसैगरी यतापट्टी 2 - x - 2 छ यो भनेको कति हुन्छ 2 - x + 2 यो भनेको 4 - x आउन गयो अब कति भ्यालुमा चाहिँ दुईटै इक्वल आउँछ होला सपोज 0 राखौ भने 0 राख्नले 0 आउँछ यो 4 आउँछ मिलेन 1 राखौ भने यतापट्टी के आउँछ यो भ्यालु x को भ्यालु यहाँ 1 हुने भयो यतापट्टी 3 हुने भयो यो मिलेन 2 राखौ भने यो 2 आउँछ 4 - 2 भनेको पनि 2 आउन जान्छ भन्छ कति भ्यालु राख्दाखेरि आउने रहेछ त 2 राख्दाखेरि आउने रहेछ 3 राखौ भने त 3 र 1 हुन जान्छ मिल्न जादैन ठीक छ यसरी तपाईहरुले यसलाई गर्न सक्नुहुन्छ यो भ्यालुलाई है यतापट्टी आएछ यो भ्यालु पनि निकाल्न सक्नुहुन्छ सिम्पल कुराहरु छ सिम्पल कुरा छ सिम्पल फंक्शनको कन्सेप्टहरु तपाईहरुले युज गर्नु भयो भने आरामले तपाईहरुले मिलाउन सकिहाल्नुहुन्छ केही पनि प्रब्लम हुँदैन है ओके ल नेक्स्ट क्वेशन तिर जाऊ नेक्स्ट क्वेशन तपाईहरुलाई के सोधिराछ भने फर एनी रियल भ्यालु अफ ए एन्ड बी ए अनि बक्स दिएको छ डिफाइन्ड बाइ एबी प्लस बीए भनेर दिएको छ के दिएको छ यो ए छ अनि यो बक्स छ अनि यो बी छ यो भने के छ a को पावर b प्लस b को पावर a हो भने 1 अनि यहाँ बक्स दिएको छ 2 अनि यहाँ बक्स दिएको छ 3 को भ्यालु कति हुन्छ भनेको छ अब यो भनेको 2 भयो यो भनेको सरी यो a भनेको 2 भयो b भनेको 3 भयो भने चाहिँ 1 बक्स यहाँले मैले के गरे a को पावर b भने चाहिँ 2 को पावर 3 प्लस 3 को पावर 2 यो भनेको कति आउन जान्छ 1 बक्स 8 प्लस 9 भनेको 1 बक्स 17 आयो आयो त यसरी ल 17 राखौं यो भनेको के आउँछ 1 को पावर 17 प्लस 17 को पावर 1 यो भनेको 1 प्लस 17 हुन्छ यो भनेको कति आउन जान्छ 18 आउन जान्छ भने चाहिँ तपाईको आन्सर अप्सन सी हुन जान्छ यसरी सिम्पली तपाईहरुले गर्न सकिहाल्नु हुन्छ तपाईले यति ख्याल गर्नु पर्यो कि मैले फंक्शनको भ्यालुज सही तरिकाले राखिरहेको छ कि छैन मैले फंक्शनको भ्यालुजहरु सही तरिकाले राखिरहेको छ कि छैन यो कुराहरु तपाईहरुले ख्याल गर्नु भयो भने मज्जाले तपाईहरुले यस्तो क्वेशनहरु सोल्भ गर्न सक्नुहुन्छ अब यहाँ नेरी जुन 8 नम्बरको क्वेशन छ अरु क्वेशनहरु भन्दा अलिकति भिन्नै टाइपको क्वेशन छ र थोरै गाह्रो जस्तो पनि लाग्न सक्छ स्टुडेन्टलाई किनभने यसमा थोरै क्याल्कुलेसन्स हामीले गर्नुपर्ने हुन्छ हेर्नुस् है फर एनी पोजिटिभ इन्टिजर यन यन भनेको सम अफ इन्टिजर्स फ्रम 1 टु यन जस्तै तपाईले के थाहा छ सपोज यसले भन्न खोजेको यदि यहाँ 5 राख्नु भने यो भनेको 1 + 2 + 3 + 4 + 5 हो यदि यहाँ नेरी 6 छ भने यसले भन्न खोजेको 1 + 2 हुँदै हुँदै कति सम्मको सम हो त यो 6 सम्मको के हो त सम हो हैन अब यहाँ नेरी दिएको छ हेर्नुस् त क्वेशनले के दिएको छ क्वेशन तर्फ ध्यान दिनुस् तपाईहरुले क्वेशनले के दिइराखेको छ भने क्वेशनले दिएको कुरा यदि 1000 भनेको चाहिँ ए हो अरे 1000 भनेको ए हो र 10 भनेको के हो त बी हो भनेर दिइराखेको छ भने अब क्वेशन तर्फ जाऊ है क्वेशनले के सोधिरहेछ भ्यालु अफ 1010 इज भनिराखेको छ अब यसलाई सोल्भ गर्ने तरिका भनेको सपोज सुरुमा 1000 भनेको कति हुन्छ हामीलाई थाहा छ यदि 1 टु n सम्मको सम हो भने हामीले के युज गर्न सक्छौ n n + 1 / 2 फर्मुला बेस्ट हुन्छ अब हेर्नुस् है त 1000 भनेको के हुन्छ 1000 भनेको तपाईको 1000 टाइम्स 1001 डिवाइडेड बाइ 2 हुन्छ हैन n n + 1 n भनेको 1000 n + 1 भनेको 1001 भनेको 500 टाइम्स 1001 यो भनेको कति आउँछ 500500 भनेर आउँछ ठीक छ त्यसैगरी 10 10 भनेको कति आउँछ 10 टाइम्स 10 + 1 भनेको 11 / 2 यो भनेको 5 टाइम्स 11 भनेको कति आउँछ 55 आउन जान्छ
अब 1010 निकालौं. 1010 भनेको 1010 टाइम्स 1011 डिवाइडेड बाई 2, यो भनेको 2 5 is 10, 2 5 is 10 0, 505 टाइम्स 1011 आउन जान्छ. अब यसलाई मल्टिप्लाई गरौँ, 1011 505, सिम्पली के आउँछ यहाँनिर 5505 टाइम्स 0000 अनि यहाँनिर 5505 भनेपछि यो कति आउँछ, 5 आउँछ 0 आउँछ 1 आउँछ 5 आउँछ, यो कति आयो त 510555 आउन गयो. यसलाई यसरी लेख्न सकिन्छ, हेर्नुहोस्, 500500 प्लस 55 प्लस 10,000 लेख भने काम हुन्छ कि हुँदैन, हेर्नुहोस् त, 500500 प्लस 55 भनेको 500555 आउँछ है, अनि 10,000 गरौँ भने 510555 आउँछ. भनेपछि अब यो 500500 भनेको के हो, ए हो प्लस बी हो प्लस 10,000 हुन जान्छ. भनेपछि कति आउँदो रहेछ, ए प्लस बी प्लस 10,000 तपाईँको एन्सर हुँदो रहेछ. कुनै कुनै बेला तपाईँहरूले क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ है, कुनै कुनै बेला तपाईँहरूले क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ. सिम्पल, यहाँनिर एनएन प्लस 1/2 वाला फर्मुला युज गरेर भ्यालु क्यालकुलेट गरेँ, 10 पनि त्यही भ्यालु क्यालकुलेट गऱ्यौँ, 1010 पनि त्यसरी भ्यालु क्यालकुलेट गऱ्यौँ, र अब एन्सर त हाम्रो ए प्लस बीको टर्म्समा छ. ए प्लस बीको टर्म्समा भइसकेपछि त्यही अनुसार हामीले भ्यालुलाई लेख्यौँ यहाँनिर, जुन चाहिँ हाम्रो त्यो भ्यालु आउन जान्छ है, यसरी यो भ्यालु निस्केको हो. ओके, ल यो क्वेसन बुझ्नुभयो होला, एक्चुली फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ. यदि तपाईँलाई कुरा क्लियर भएको छैन भने अथवा यो 9745699899 पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ. ओके, ल अर्को के दिएको छ, 2 नम्बरमा 109 हेर्नुहोस् है त, 10 भनेको के हो, 1 + 2 हुँदै 10 भयो. त्यसै गरी 9 भनेको के हो, 9 भनेको 1 + 2 हुँदै 9 सम हो. भनेपछि 10 - 9 गरौँ भने त यो सबै क्यान्सल हुन्छ, बाँकी कति रहन्छ त, सबै जान्छ, सबै गएपछि बाँकी कति रहन्छ, 10 बाँकी रहन्छ. अब 10 सम कसले दिन्छ त, यहाँनिर हेर्नुहोस् त, 10 सम दिनु पर्यो. भनेपछि यन यन प्लस 1/2 गर्दाखेरि 10 आउनु पर्यो. अब त्यो भ्यालु कतिले दिन्छ, वानले दिन्छ, वानले दिँदैन, टूले दिन्छ दिँदैन, थ्रीले दिन्छ दिँदैन, फोर इन्टू फाइभ बाई टू भनेको कति आउँछ, 10 आउँछ. त्यही भएर यसको राइट एन्सर चाहिँ अप्सन डी हुन जान्छ. ठिक छ, अप्सन डी. अब वान जस्तै यो थ्री पनि क्वेसन त्यही छ, 1010 भनेको ए प्लस 10,000 प्लस बी, त्यही क्वेसन तल फेरि रिपिट भएछ है त, त्यही क्वेसन फेरि तल रिपिट भएछ, केही पनि गाह्रो छैन है त, यहाँसम्म बुझ्यो है, केही गाह्रो छैन, सिम्पल तरिकाले यहाँनिर गरियो, सिम्पल तरिकाले यहाँनिर बुझियो. ओके, ल अब नेक्स्ट क्वेसनतिर जाउँ है, नेक्स्ट क्वेसनतिर जाउँ. अब हेरौँ तपाईँको 9 छ यहाँनिर, 9 कसरी सोधेको छ त हेर्नुहोस् है, 9 क्वेसनले के भनिरहेछ भने, इफ फर एनी पोजिटिभ इन्टेजर एन्ड फ्याक्टोरियल भन्छ यसलाई, मिन्स द प्रोडक्ट अफ अल इन्टेजर फ्रम 1 to n. जस्तै तपाईँले 3 फ्याक्टोरियल लेख्नु भनेको 1 × 2 × 3 हो, तपाईँले 4 फ्याक्टोरियल लेख्नु भनेको 1 × 2 × 3 × 4 हो, तपाईँले 5 फ्याक्टोरियल लेख्नु भनेको 1 × 2 × 3 × 4 × 5 हो. अब सोधिरहेछ 6 × 8 भनेपछि 6 × 8 भनिसकेपछि यो माथि के भयो, 1 × 2 × 3 × 4 × 5 × 6 भयो, डिभाइडेड बाई 1 × 2 × 3 × 4 × 5 × 6 × 7 × 8 भनेपछि यो 6 सबै क्यान्सल भयो, 1/56 आउने भयो होइन, 1/56 तल 7 × 8 छ, भने चाहिँ कति आउने भयो त, 1/56 तपाईँको राइट एन्सर हुने भयो, तपाईँको एकदम करेक्ट एन्सर यो हुने भयो है. ओके, यो पनि बुझियो, सजिलो क्वेसन्सहरू चाहिँ आत्तिनु पर्दैन, नआत्तिकन तपाईँहरूले सल्भ गर्दै जाने, नआत्तिकन तपाईँहरूले सल्भ गर्दै जाने, हेर्दै जाने, बुझ्दै जाने, केही गाह्रो हुँदैन है. सिमेटको क्वेसन्सहरू भनेको यदि तपाईँलाई पर्याप्त टाइम दिने भने तपाईँले सबै क्वेसन मिलाउन सक्नुहुन्छ, त्यस्तो हुन्छ क्या, पर्याप्त टाइम दियो भने. तर के हो, हामीसँग टाइमको कन्स्ट्रेन्ट छ, कन्डिसन त्यो छ, त्यही भएर हामीले चाहिँ छिटोभन्दा छिटो सल्भ गर्न ट्राई गर्नु पर्यो. ओके, अब 10 ध्यान दिउँ. 10 तिमी के दिएको छ, लेट एक्स छ, यो बक्स छ, वाई भनेको के छ, एक्स रुट अन्डर वाई माइनस वाई
माइनस टू एक्स भनेर दिएको छ फरवर्ड भ्यालु अफ एक्स डज के भनेको छ अब के इक्वल हुनु पर्यो माइनस वाई हुनु पर्यो एक्स को कति भ्यालु राख्दाखेरि चाहिँ यो माइनस वाई भ्यालु आउँछ भनिरहेको छ सपोज पहिलो भ्यालु राखौँ सपोज हामीले एक्स को भ्यालु जीरो राख्यौँ जीरो राख्यौँ वाई गऱ्यौँ भने के हुन्छ जीरो इंटू रुट अंडर वाई माइनस टू इंटू जीरो यो भनेको जीरो माइनस वाई माइनस जीरो यो भनेको कति आउन गयो माइनस वाई भनेपछि कति राख्नु पर्ने रहेछ जीरो भ्यालु हामीले यहाँनिर राख्नु पर्ने रहेछ ठीक छ यहाँनिर तपाईँहरूले जिरो भन्ने भ्यालु राख्नु पर्ने रहेछ यसरी तपाईँहरूले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ यस्तो क्वेसन्सहरू सोध्यो भने सिधै अप्सनमा हेर्ने सिधै अप्सनमा हेरेर काम गर्ने अप्सन अनुसार मिल्छ भने काम हुन्छ अप्सन अनुसार काम गर्दै जाने है ओके ल नेक्स्ट क्वेसनतिर ध्यान दिउँ नेक्स्ट क्वेसनमा यहाँनिर के दिएको छ इफ एक्स माइनस वाई रिप्रेजेन्ट्स म अलिकति तल बनाइन्छु इलेभेन नम्बरको क्वेसन हेरौँ इलेभेन नम्बरको क्वेसनमा के दिएको छ इलेभेन नम्बरको क्वेसनमा के दिएको छ हेर्नुहोस् त इफ एक्स माइनस वाई रिप्रेजेन्ट्स द इन्टेजर्स ग्रेटर देन एक्स एन्ड लेस देन वाई नम्बर अफ इन्टेजर जस्तै मैले यहाँनिर के लेखेँ त वान इज लेस देन थ्री लेखेँ भने के हुन्छ यो दुइटाको बिचमा वानभन्दा ठुलो थ्रीभन्दा सानो कुन कुन हुन्छ टू हुन्छ नि भनेपछि यसको एन्सर चाहिँ कति हुन जान्छ यसको एन्सर वान हुन जान्छ वानभन्दा ठुलो थ्रीभन्दा सानो त्यसै गरी यदि टू कमा टू लेस देन एट दिएको छ भने यो बिचमा के छ त टूभन्दा ठुलो एटभन्दा सानो भनेको थ्री फोर फाइभ सिक्स सेभेन भनेपछि यसले दिने एन्सर भनेको कति हुन्छ फाइभ हुन जान्छ ठिक छ यसरी एन्सर आउँछ क्या यो दुईवटा योभन्दा टूभन्दा ठुलो एटभन्दा सानो भनेपछि यदि यक्स लेस देन वाई लेखेको छ भने के बुझ्नु पऱ्यो यक्सभन्दा ठुलो र वाईभन्दा सानो कतिवटा नम्बर छ त्यो भ्यालु यसले दिने रहेछ है जे जस्तो तरिकाले डिफाइन गर्न पनि पाइयो अब क्वेसन एकदम मिठो क्वेसन छ माइनस पाई लेस देन टू रुट अन्डर टू दिएको छ भने यसको एन्सर कति हुन्छ भनिरहेछ अब हेर्नुहोस् पाई भनेको सिम्पली 3.1415 हो र रुट अन्डर टू भनेको 1.41 समथिङ समथिङ हुन जान्छ है भनेपछि यहाँनिर माइनस पाई भनेको माइनस 3.1415 लेस देन 1.414 समथिङ समथिङ हुन जान्छ हामीले यति भयो त काम पुगिहाल्छ है डेसिमल प्लेस पनि ख्याल गर्नुपर्छ ओके अब यहाँनिर हेर्नुहोस् है त यहाँनिर रमाइलो कहाँनिर हुन्छ भने जस्तै कतिवटा नम्बर हुन्छ होला त तपाईँहरूले यसो सोच्नुहुन्छ ए ओके यो त माइनस टू हुन्छ माइनस वान पनि हुन्छ जिरो हुन्छ अनि वान हुन्छ भने चारवटा नम्बर हुँदो रहेछ अनि तपाईँहरूले टिक लाउनुहुन्छ फोमा फोमा टिक लगाएपछि त काम खतम भयो एन्सर बिग्रिसक्यो होइन कसरी एन्सर बिग्रियो त सर माइनस टू हो माइनस वान हो जिरो हो भनेर ठिक छ मैले गल्ती त भएको भनेको छैन तर के भयो त एउटा नम्बर छुट्न गयो त्यो नम्बर कुन छुट्न गयो माइनस थ्री माइनस थ्री पनि यो भ्यालुभन्दा त ठुलो हो कि होइन माइनस थ्री त माइनस 3.1 भन्दा त ठुलो हो नि त अथवा माइनस 3.14 भन्दा ठुलो त्यही भएर माइनस थ्री माइनस टू माइनस वान जिरो र वान भन्छ कतिवटा नम्बर रहेछ पाँचवटा नम्बर रहेछ त्यसैले यसको एन्सर चाहिँ फाइभ हुन जान्छ ठिक छ कतिवटा नम्बर हुँदो रहेछ पाँचवटा इन्टेजर नम्बर हुँदो रहेछ हामीले इन्टेजर मात्रै गन भनेको छ इन्टेजर भनेको के हो बोथ पोजिटिभ एन्ड नेगेटिभ नम्बर्सहरू हो र हामीले यहाँ इन्टेजर्स अनुसारै काम गऱ्यौँ बुझ्नु भयो नि पाँचवटा नम्बर्स कसरी आयो भनेर कुनै बेला झुक्काउँछ है यस्तो क्वेसन्सहरूले झुक्काउँछ त्यही भएर यस्तो क्वेसन्सहरूमा ख्याल गरेर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ ओके ल अब टुवेल्भ नम्बरको क्वेसन हेर्नु है त टुवेल्भ नम्बरको क्वेसनमा के दिएको छ भने लेट एक्स प्लस माइनस वाई के दिएको छ एक्स प्लस माइनस वाई इक्वल्स टु एक्स रुट अन्डर वाई माइनस टू एक्स भनेर दिएको छ फरवर्ड भ्यालु अफ एक्स डज एक्स प्लस माइनस वाई इक्वल्स टु माइनस वाई भनेर दिएको छ यहाँनिर है अब कति भ्यालु चाहियो त अघि भर्खरै गरेको क्वेसन है यही माथिकै क्वेसन हो यो टेन नम्बरकै क्वेसन हो टेन नम्बरकै क्वेसनमा अलिकति सिम्बल चेन्ज गरेर दिएको छ टेन नम्बरको क्वेसनमा कति आएको थियो भ्यालु जिरो आएको थियो यसको एन्सर पनि अभियसली कति हुन जान्छ त जिरो नै हुन जान्छ सिम्पली अगाडिकै क्वेसनलाई थोरै रिफ्रेस गरेर दिएको छ है अब नेक्स्टतिर जाउँ नेक्स्टमा यहाँनिर थर्टिन नम्बरमा हेरौँ त सबैजनाले थर्टिन नम्बरमा ध्यान दिउँ थर्टिन नम्बरमा ध्यान दिउँ सबैजनाले एक्चुली ट्राई गर्ने भिडियो पज गर्ने एक्चुली क्वेसन गर्न ट्राई गर्ने है भिडियो पज गर्ने क्वेसन सल्भ गर्न ट्राई गर्ने के भनेको छ फर अल पोजिटिभ इन्टेजर्स
के दिएको छ n प्लस माइनस भनेको रूट अंडर n बाइ 2 दिएको छ अब सोधिराखेको छ 64 प्लस माइनस अनि यहाँ पनि प्लस माइनस कति हुन्छ अब 64 प्लस माइनस भनेको 64 डिवाइडेड बाइ 2 छ अनि यहाँ नि प्लस माइनस यो भनेको कति आउँछ 8 बाइ 2 छ प्लस माइनस यो भनेको 4 छ प्लस माइनस यो भनेको कति आउँछ रूट अंडर 4 बाइ 2 भनेको 2 बाइ 2 भनेको कति आउनु गयो 1 आउनु गयो अप्सन ए तपाईहरुको करेक्ट अप्सन हुन जान्छ सिम्पली यसरी गर्न सक्नुहुन्छ एकदम सरल क्वेशन हुन्छ है एकदम सरल क्वेशन हुन्छ तपाईलाई भ्यालु सब्स्टिट्युट राम्रोसँग सजिलोसँग गर्न आउँछ भने यो क्वेशनहरु केही पनि गाह्रो हुँदैन एकदम सिम्पल ट्रिक पनि धेरै केही पनि सोच्नु पर्दैन ट्रिकहरु पनि केही पनि लाइ राख्नु पर्दैन एकदम सिम्पली यस्तो क्वेशनहरु सोल्भ भइहाल्छ ओके 14 नम्बरमा जाऊ है 14 नम्बरमा के दिएको छ भने यदि यसरी दिएको छ बक्स भित्र x छ x + 2 अनि यहाँ नेरी x दिएको छ अब सोधिराखेको छ द भ्यालु अफ अब यहाँ नेरी कुनै एउटा सिम्बोल दिएको छैन है सिम्बोल दिएको छैन भनेपछि ओके सुरुमा म यो दुईटा क्याल्कुलेट गर्छु एकचोटी हेरौ x + 2 भनेको कति हुन्छ त x + 2 भनेको यहाँ नेरी सिम्पली x + 2 + 2 अनि यहाँ नेरी x + 2 हुन्छ यो भनेको कति हुन्छ x + 4 अनि यहाँ x + 2 हुन्छ जहाँ जहाँ नेरी x छ त्यहाँ नेरी x + 2 राख्ने त्यसैगरी x - 2 x - 2 छ यो भनेको x - 2 + 2 अनि यहाँ नेरी x - 2 यो भनेको कति आउन गयो तपाईको x टाइम्स x - 2 आउन गयो अब यसले के सोधिराखेको हुन सक्छ भने सायद यो दुईटालाई सबट्र्याक्ट गर्दा अथवा एड गर्दा केही कुरा सोधेको हुन सक्छ जस्तै यसले दुईटालाई सबट्र्याक्ट गरि माने ओके यसलाई हेरौं यो भनेको कति हुन जान्छ x स्क्वायर प्लस 6x प्लस 8 हुन्छ यो भनेको x स्क्वायर माइनस 2x हुन जान्छ है x स्क्वायर माइनस 2x हुन जान्छ अब यो दुईटालाई यदि हामीले सबट्र्याक्ट गरि माने x प्लस 2 माइनस x माइनस 2 गरि माने कति हुन जान्छ x स्क्वायर प्लस 6x प्लस 8 माइनस x स्क्वायर प्लस 2x x स्क्वायर इज क्यान्सल 8x प्लस 8 भनेको 8 x प्लस 1 हुन जान्छ अप्सन डी मिल्न जान्छ है त्यही भएर यो प्रश्नमा सायद माइनस आएको थियो होला तपाईले एक्चुअली प्लस राखेर ट्राई गर्नु जहाँसम्म मलाई लाग्छ कुरा मिल्दैन है प्लस राख्दा गरी कुरा मिल्दैन है यसरी चाहिँ यो दुईटा प्रश्नहरू पनि हामीले सजिलोसँग सोल्भ गर्ने हेर्नुस् एकदमै सजिलो क्वेशनहरू छ काही के गाह्रो छ त काही पनि केही पनि गाह्रो छैन एकदम सरल रूपमा एकदम सजिलो रूपमा तपाईले मिलाउन सकिहाल्नुहुन्छ है यसरी तपाईले गर्नु भयो भने त मज्जाले सिमेटको एग्जाम तपाईको कट छ कुनै पनि गाह्रो हुँदैन है तर ट्रिक्सहरु चाहिँ चाहिन्छ है सिमेटको एग्जाममा तपाईले ट्रिक्सहरु चाहिन्छ ट्रिक्स नभए तपाईले सिमेटको एग्जाम गर्न सक्नु हुँदैन ओके यहाँ नि त अगाडि नै आन्सर लागिसक्यो त कसरी लाग्यो अब हेरौं है त यहाँ नि के छ त फर ऑल p not equals to 2 p को भ्यालु चाहिँ 2 हुनु भएन अब भनिरहेको छ इक्वेसन p प्लस माइनस भनेपछि यहाँ नेर के छ p प्लस माइनस भनेको p प्लस 5 p माइनस 2 भनेर दिएको छ यदि दिएको छ अब p इक्वल्स टु 3 भयो भने कति हुन्छ भनेर सोधिरहेछ यो भनेको 3 प्लस माइनस यो भनेको 3 प्लस 5 डिवाइडेड बाइ 3 माइनस 2 भनेको 8 बाइ 1 भनेको 8 हुन जान्छ भन्छ अप्सन डी भयो अत्यन्त सरल हेर्नुस् है लेट x बी डिफाइन्ड बाइ इक्वेसन के भनेको छ नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशनमा तपाईले के भनेको छ यो x भनेको कति छ यो x भनेको x स्क्वायर बाइ 2 छ अब सोधिरहेको छ व्हिच अफ द फॉलोइंग इक्वल्स टु 2 भनिरहेको छ अब यहाँबाट 2 चाहिँ कुन सँग इक्वल हुन्छ अथवा यो भ्यालुमा कुनै भ्यालु पुट गर्दा नि हाम्रो आन्सर 2 आउनु पर्छ जस्तै मैले यहाँ नेरी 2 पुट गरे 2 भनेको कति हुन्छ 2 स्क्वायर बाइ 2 भनेको 4 बाइ 2 भनेको 2 आउन गयो भन्छ कुन इक्वल हुँदैछ अप्सन ए चाहिँ भ्यालु इक्वल टु 2 हुँदैछ अथवा यो बक्सा भित्र चाहिँ यदि मैले x को भ्यालु 2 सपोज गरे नि मेरो आन्सर कति आउने रहेछ 2 आउने रहेछ भन्न खोज्या केही पनि गाह्रो छैन हेर्नुस् एकदमै सिम्पल कुरा छ एकदमै सजिलो कुरा छ नेक्स्ट क्वेशन हेर्नुस् 17 नम्बरको क्वेशनमा 17 नम्बरको क्वेशनले के भनिरहेको छ नि फर ऑल ए एन्ड बी ए र बी को सबै भ्यालुमा ए ह्यास बी भनेको कति हुँदैछ माइनस रूट अंडर a plus b को होल स्क्वायर हुँदो रहेछ अब सोधिराखेको छ 2 has 3 times 0 has 1 अब 2 has 3 भनेको कति हुन्छ माइनस 2 plus 3 को होल स्क्वायर हुन्छ यानी कति छ 0 has 1 छ 0 has 1 भनेको यानी फेरि के आउन गयो
माइनस यहाँ रूट अंडर जीरो प्लस वन को होल स्क्वायर आने ग ठीक है। अब यो रह्यो क्यान्सल गरौ यो रह्यो क्यान्सल गरौ है यो रह्यो क्यान्सल गरौ यो भनेको माइनस फाइव टाइम्स माइनस वन भनेको कति आउँछ फाइव आउन जान्छ सिम्पली क्यान्सल आउट गरेर निकाल्न सकिहालिन्छ भने कति आउँदो रहेछ भ्यालु फाइव आउँदो रहेछ। यसरी यो सेभेन्टिन नम्बरको क्वेसन पनि हामीले सल्भ गर्न सक्यौँ। ओके ल एट्टिन नम्बरमा जाउँ है एट्टिन नम्बरमा जाउँ। एट्टिन नम्बरको क्वेसनले के भन्छ एकचोटि हेर्नुहोस् त एट्टिन नम्बरको क्वेसनले के भन्छ एकचोटि हेरिदिनु सबैजनाले यहाँ एट्टिन नम्बरको क्वेसनले के भनिरहेछ सबैजनाले हेरौँ है ल एट्टिन नम्बरको क्वेसनले भनिरहेको छ वाई इक्वल्स टु वाई स्क्वायर माइनस टू भनेपछि इफ टू माइनस वाई भनेको वाई स्क्वायर हो भने वाईको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। जस्तै अब यहाँनिर के हुन्छ हेर्नुहोस् यो टू भनेको कति हो टू भनेको टू स्क्वायर माइनस टू भनेको फोर माइनस टू भनेको टू हो। अब वाई भनेको त हामीलाई थाहा छ त्यही छ टू माइनस वाई स्क्वायर माइनस टू इक्वल्स टू वाई स्क्वायर आयो यो भनेको टू माइनस वाई स्क्वायर प्लस टू इक्वल्स टू वाई स्क्वायर भनेर आयो भने चाहिँ फोर इक्वल्स टू टू वाई स्क्वायर भनेर आयो वाई स्क्वायर भनेको टू भनेर आयो भनेपछि वाईको भ्यालु कति आयो रुट अन्डर टू आउन गयो भने चाहिँ अप्सन ए चाहिँ यसको करेक्ट एन्सर हुन जान्छ। अथवा तपाईँले सिम्पली अप्सनहरू चेक गर्दै पनि जान सक्नुहुन्छ नो प्रब्लम अप्सनहरू चेक गर्दै पनि तपाईँले जान सक्नुहुन्छ अप्सनहरू चेक गरेर तपाईँले भ्यालुजहरू निकाल्दा पनि हुन्छ केही फरक पर्दैन है अप्सन हेर्दै भ्यालु निकाल्दै अप्सन हेर्दै भ्यालु निकाल्दै पनि गर्न सक्नुहुन्छ है त। अब नेक्स्टमा जाउँ नेक्स्टमा जाउँ नेक्स्टमा के छ भन्दा फर अपरेसन यो छ। अब एउटा अपरेसन डिफाइन भएको छ यहाँनिर ए दिएको छ यहाँ बी दिएको छ अनि रुट अन्डर एबी भनेर दिएको छ फर वाट फर अल द नम्बर्स हो फाइन्ड द भ्यालु अफ के भनेको छ भ्यालु अफ यहाँनिर फाइभ छ यसरी बक्सा छ फोर्टी फाइभ छ अनि यहाँनिर बक्सा छ सिक्सटी छ सुरुमा यो भित्रको भेटौँ बक्साभित्रको यो भनेको कति हुन्छ फाइभ इन्टु फोर्टी फाइभ छ अनि बक्सा छ सिक्सटी छ यो भनेको कति हुन जान्छ यहाँनिर फाइभ इन्टु नाइन छ यहाँ बक्सा छ सिक्सटी छ यो भनेको कति आउँछ फाइभ इन्टु थ्री यो भनेको फाइभ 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 जर हो यो थ्री स्क्वायर भने चाहिँ फाइभ इन्टु थ्री अनि यहाँनिर सिक्सटी यो भनेको फिफ्टिन अनि के छ त सिक्सटी छ यो भनेको रुट अन्डर फिफ्टिन इन्टु सिक्सटी यो भनेको कति आउँछ फिफ्टिन सिक्सटी इज नाइन्टी भने चाहिँ नाइन हन्ड्रेड यो भनेको कति आउन जान्छ थर्टी आउन जान्छ भने यसको एन्सर भनेको कति हुन जान्छ थर्टी हुन जान्छ है यसको एन्सर भनेको कति हुन्छ थर्टी सिम्पली भ्यालु हाल्दै जाने भ्यालु हाल्दै क्यालकुलेट गर्दै जाने। अब मैले अलिक छिटो क्यालकुलेसन गरेँ तपाईँहरूले बिस्तारै क्यालकुलेसन गर्दा हुन्छ है बिस्तारोसँगले क्यालकुलेसन गर्दै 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 मिलाउँदै मिलाउँदै जाने है मिलाउँदै मिलाउँदै जाने हो त्यसरी मिलाउँदै मिलाउँदै के गर्दै जाने हो गर्दै जाने हो हेर्दै जाने हो मिलाउँदै जाने हो गर्दै जाने हो हेर्दै जाने हो मिलाउँदै जाने हो। ओके ल अब हामीसँग तिनवटा क्वेसन बाँकी छ क्वेसनले यहाँ बिस नम्बरको क्वेसन अलिकति बेग्लै छ बिस एक्काइस बाइस है यदि प्लस भनेको मल्टिप्लाई हो मल्टिप्लाई भनेको प्लस हो प्लस भनेको मल्टिप्लाई हो मल्टिप्लाई भनेको प्लस हो ओके यहाँनिर थोरै मेस हुन गयो है फेरि यहाँनिर प्लस भनेको माइनस भनेको छ र माइनस भनेको डिभाइड भनेको छ यहाँनिर कुन पुगेन प्लस मल्टिप्लाई एडिसन भयो सब्ट्र्याक्सन भयो सायद यतापट्टि सायद यो डिभिजन डिभिजन भनेको चाहिँ सब्ट्र्याक्सन भन्न खोजे होला है नभए त कुरा मिल्दैन गन्जागोल हुन जान्छ एक्चुली ट्राई गरौँ न हेरौँ यहाँ के दिएको छ सिक्सटिन इन्टु थ्री माइनस फाइभ माइनस टू प्लस फोर डिभाइड बाई फोर है डिभाइड बाई फोर भनेको छ अब मल्टिप्लाई भनेको के हो त प्लस हो मल्टिप्लाई भनेको प्लस हो अनि सब्ट्र्याक्सन भनेको के डिभिजन हो सब्ट्र्याक्सन भनेको डिभिजन हो सब्ट्र्याक्सन भनेको डिभिजन हो डिभिजन भनेको के हो सब्ट्र्याक्सन हो भनिरहेको छ अब यो त समस्या भयो यहाँनिर होइन यहाँनिर थोरै समस्या आउनु भयो सब्ट्र्याक्सन भनेको डिभिजन भनिरहेको छ अब हेर्नुहोस् है त यहाँबाट सुरुमा कुनलाई गर्ने त यहाँबाट सुरुमा कुनलाई भाग गर्ने भन्ने कुरा होइन किनभने सुरुमा त जेनरली हामीले के गर्नु पर्यो त डिभिजनको कामहरू गर्नुपर्ने हुन्छ डिभिजनको काम गर्दाखेरि अब यो तिनवटै दुइटै कुराहरू एउटै लेयरमा जस्तो छ सपोज मैले सिम्पली के गर्दै सिक्सटिन प्लस टू बाई फाइभ भनेको यहाँनिर टू पोइन्ट फाइभ गर्दै यहाँ फोर गर्दै
यो भनेको कति हुन्छ 2.5 भनेपछि 0.25 भनिसकेपछि ओके यहाँनिर 30/25 गरे जस्तो हो होइन यो भनेको 25 छ 30 भनिसकेपछि 25 1 is 25 यहाँनिर 5 आउन गयो 0 25 2 is 50 यहाँनिर 1.2 आउन गयो -4 यो भनेको 17.2 - 4 भनेको 13.2 जस्तो आयो भने चाहिँ कुनै मिल्छ त कुनै पनि मिल्दैन है कुनै पनि मिल्दैन त्यही भएर अप्सन डी हुन्छ अब प्लस भनेको सब्ट्र्याक्सन हो भनेर त यहाँ लिने मिलेर प्लसै छैन होइन प्लसै छैन भने चाहिँ कसरी लिने मिल्छ अब यहाँनिर प्लस भनेको मल्टिप्लाई मल्टिप्लाई भनेको प्लस प्लस भनेको फेरि सब्ट्र्याक्सन गरेर त फसिहालिदिने होइन त्यही भएर यसको एन्सर नन अफ दिज हुन जान्छ है त ओके ल नेक्स्ट क्वेसनतिर ध्यान दिउँ नेक्स्ट क्वेसनले के भनिरहेछ 21 यदि प्लस भनेको के हो डिभिजन हो यदि डिभिजन भनेको सब्ट्र्याक्सन हो सब्ट्र्याक्सन भनेको मल्टिप्लिकेसन हो र मल्टिप्लिकेसन भनेको एडिसन हो सिम्बललाई ठ्याक्कै सुरुमै चेन्ज गरिदिने है अब यहाँ 12 + 6 / 3 - 2 × 8 दिएको छ एडिसन हो भने के हो डिभिजन हो डिभिजन भनेको के हो सब्ट्र्याक्सन हो सब्ट्र्याक्सन भनेको के हो मल्टिप्लिकेसन हो र मल्टिप्लिकेसन भनेको एडिसन हो भने चाहिँ सुरुमा डिभिजन गर्ने यहाँ 2 - 2 × 2 + 8 आउन जान्छ अब के गर्ने मल्टिप्लिकेसन गर्ने बदमास रुल अनुसार जानु पर्यो नि सुरुमा डिभिजन मल्टिप्लिकेसन एडिसन सब्ट्र्याक्सन 2 - 4 + 8 अब यहाँनिर 2 + 8 भनेको 10 - 4 भनेको यहाँनिर कति आउन गयो त 6 आउन गयो होइन तैपनि अप्सन एन्सर मिलिरहेको छैन एन्सर मिलेन भने एकचोटि फेरि के गर्ने चेक गर्ने सुरुमा यहाँ हेर्ने प्लस भनेको डिभिजन ठिक छ डिभिजन भनेको सब्ट्र्याक्सन ठिक छ सब्ट्र्याक्सन भनेको मल्टिप्लिकेसन ठिक छ मल्टिप्लिकेसन भनेको एडिसन ठिक छ अब यहाँ 12 + 6 / 3 - 2 × 8 दिएको छ अब सुरुमा 12 प्लसलाई के गर्नु पर्यो डिभिजन गर्नु पर्यो डिभिजनलाई के गर्नु पर्यो सब्ट्र्याक्सन गर्नु पर्यो सब्ट्र्याक्सनलाई मल्टिप्लिकेसन गर्नु पर्यो र मल्टिप्लिकेसनलाई के गर्नु पर्यो एडिसन गर्नु पर्यो होइन एडिसन गर्नु पर्यो अब सिम्पली यहाँनिर यो त 2 आउने भइहाल्यो होइन यहाँनिर 2 आउने भइहाल्यो यहाँनिर कति आउँछ त 6 आउँछ अब अप्सनमा एन्सर मिलिरहेको छैन तपाईँहरूले एकचोटि चेक गर्नु हुन सक्नुहुन्छ कि अप्सनमा र मेरो एन्सरमा तपाईँहरूको के राइट छ के रङ छ भनेर है अप्सनसँग मिल्न भएको छैन कुनै बेला रङ एन्सर रङ क्वेसन पनि हुनसक्छ मैले गरेको एप्रोच पनि रङ हुनसक्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर यो ठिक छ कि छैन यो एप्रोच सही तरिकाले भएको छ कि छैन ओके ल नेक्स्ट क्वेसनतिर जाउँ है नेक्स्ट क्वेसनमा के दिएको छ भने नेक्स्ट क्वेसनमा के दिएको छ भने यदि प्लस भनेको के हो सब्ट्र्याक्सन हो सब्ट्र्याक्सन भनेको के हो मल्टिप्लिकेसन हो डिभिजन भनेको के हो एडिसन हो र मल्टिप्लिकेसन भनेको के हो मल्टिप्लिकेसन भनेको तपाईँको डिभिजन हो भनेर भनिरहेको छ भनेपछि अब दिएको छ 15 - 3 + 10 × 5 / 5 दिएको छ सब्ट्र्याक्सन भनेको के हो मल्टिप्लिकेसन हो एडिसन भनेको सब्ट्र्याक्सन हो मल्टिप्लिकेसन भनेको डिभिजन हो र डिभिजन भनेको एडिसन हो सिम्पली अब 15 × 3 - यो कति हुन्छ यो 2 + 5 अब मल्टिप्लिकेसन यहाँ 45 - 2 + 5 भन्छ 50 - 2 भनेको कति 48 भन्छ यहाँनिर मिल्न भयो होइन एन्सर मिल्दा मिल्दैन भन्ने कुरा तपाईँको प्रोसेसमा डिपेन्ड गर्छ तपाईँले यो बदमास रुल फलो गर्नुहोस् बदमास रुल फलो गरिसकेपछि राम्रोसँगले तपाईँले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ ठिक छ ल ठिक छ हामीले आज चाहिँ डिफाइन्ड फङ्सनसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू गऱ्यौँ डिफाइन्ड फङ्सनसँग रिलेटेड इम्पोर्टेन्ट क्वेसन्सहरू यस्तै यस्तै अरू टपिकहरू पनि म सिम्याटको टपिकहरू लिएर आउँदै नै छु यस्तै इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर साथसाथै हामीले चाहिँ सिम्याटको अनलाइन प्रिपेरेसन क्लासहरू पनि गरिरहेछौँ अनलाइन प्रिपेरेसन क्लासमा हामी तपाईँहरूलाई चाहिँ 300+ आवर्सको रेकर्डेड भिडियोजहरू नोट्सहरू प्र्याक्टिस क्वेसन्सहरू यी सबै कुराहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ तपाईँहरूलाई क्यारियर काउन्सिलिङ के क्यारियर चुज गर्ने तपाईँको इन्ट्रेस्ट के हो तपाईँको प्यासन के हो तपाईँलाई चाहिँ कुन फिल्ड चुज गर्दा एकदमै राम्रो हुन्छ होइन साथसाथै मोटिभेसनल सेसन्सहरू पनि हामी कन्डक्ट गरिरहेको हुन्छौँ विकली टेस्टहरू पनि हामी जेनरली कन्डक्ट गर्छौँ साथसाथै लाइभ इन्टरेक्सनको क्लासेसहरू पनि गर्छौँ हामीले चाहिँ एकदम सर्वसुलभ मूल्यमा चाहिँ विद्यार्थीहरूलाई बेस्टभन्दा बेस्ट एजुकेसन प्रोभाइड गर्ने कोसिस गरिरहेछौँ र यो चाहिँ हामीले नेपाल अनलाइन क्लासको थ्रु कन्डक्ट गरिरहेको छौँ र यसलाई यो क्लासमा जोइन हुनको लागि 97456 99899 कति 97456
998 99 नंबर में कंटैक्ट कर सकूँ अथवा तल डिस्क्रिप्सन में दिएको फर्म में तपाईले जोइन कर सकूँ। आज को लगी ये नहीं, नेक्स्ट टाइम हम फिर अर्को इंपोर्टेंट टपिक लिएर आउने। स्टे ट्यून्ड। थैंक यू सो मच फर वाचिंग। नमस्कार।